यो शेरबहादुर देउवा, यो प्रचण्डजी, ओलीजी, मधेसवादी दलका नेताहरूको अनुहार जब म टेलिभिजनमा हेर्छु मलाई त त्यही सिक्किमको लेन्डोदोरीहरू याद आउँछ। भूगोल त छँदैछ तर देश रहेन। राष्ट्रघातका चाहिँ क्रियाकलापहरू दिन प्रतिदिन बढ्दै गएको अवस्थालाई मध्यनजर राखेर यो देश हाम्रो हो, यो देशलाई राम्रो कसरी बनाउन सकिन्छ भन्ने हिसाबमा आज चाहिँ के भन्दा नेपालकै इतिहासमा यो एक घर एक राष्ट्रिय झन्डा अभियान सुरु गर्न गइरहेका छौँ। तराईका जनता त राष्ट्रिय झन्डा सबैभन्दा बढी मन पराउने जनता रहेछन्। जनताले जुन दुःख फेस गरिरहेछ, जुन समस्या भोगिरहेछ, त्यो सब हेर्ने कहाँ हुनुहुन्छ त हाम्रो नेताज्यूहरू, हाम्रो मेयरज्यू? नेपालका ठुला राजनीतिक दलहरूलाई उभ्याए भने, दलका नेताहरूलाई उभ्याए भने कुन चाहिँ नेता देशको हो भनेर ओपिनियन पोल खोल्यो भने निर्विकल्प अहिले तपाईँ हाम्रो श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनजी उभिनुहुन्छ। हुनुहुन्छ हाम्रो नेताज्यूहरू जुन चाहिँ यत्रो भविष्यको बारेमा जुन बाचा दिएर जानुभएको थियो कि यस्तो गर्छु त्यस्तो गर्छु, म त कुनै पनि विकास देख्दिनँ त। तपाईँ घर घर जानुहोस्, त्यहाँ नेपाली काङ्ग्रेसको झन्डा देख्नुहुन्छ, त्यहाँ एमालेको झन्डा देख्नुहुन्छ, त्यहाँ माओवादीको झन्डा देख्नुहुन्छ। राष्ट्रिय झन्डाको महत्त्व देख्नुहुन्न। चुनाव आउँछ, राष्ट्रिय झन्डा कहीँ गौण हुन्छन् तर पार्टीका झन्डाहरू तपाईँको करोडौँ सङ्ख्यामा बिकेका हुन्छन्। आजकल हाम्रो देशमा एउटा धेरै राम्रो चलन निस्केछ र बोली पनि निस्किरहेको छ, प्रतिगामी। मलाई त डर लाग्छ कहीँ मनोज सापकोटाजीलाई पनि प्रतिगामी नभनोस्। हामी मुलुकप्रतिको उत्तरदायित्वबाट टाढा रहेर यो देश र माटोभन्दा माथि पार्टी भन्न थालिसक्यो। अझ अहिले आएर त नि प्रचण्ड खेमा, माधव खेमा, शेरबहादुर देउवा खेमा वा तपाईँको अब व्यक्तिवादी चरित्रमा गइसक्यो। मुलुक कसैले भनिरहेको छैन। हाम्रो यो झन्डा भनेको देशको लागि, संस्कारको लागि विश्वमा हिन्दू राष्ट्र जुन पहिचानको रूपमा थियो त्यो एउटा राष्ट्रिय झन्डाले ल्याउन सक्छ। कुनै पनि देशको राष्ट्रियता भनेको त्यसको सबभन्दा प्यारो राष्ट्रिय झन्डा नै हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी जुन आबद्ध छौँ त्यसको सिद्धान्त पनि हेर्दाखेरि राजासहितको प्रजातन्त्र, सर्वधर्म समभावसहित सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भन्नाले जुन सिद्धान्त हेर्छौँ त्यो सिद्धान्तलाई पनि यसले बलियो बनाउँछ भन्ने हाम्रो मान्यता छ। हामी पार्टीको झन्डा मात्रै अहिले हेरिरहेछौँ। जुन पार्टीको जो छ त्यसले त्यही पार्टीको झन्डालाई चिन्छ। उसलाई थाहा छैन राष्ट्रिय झन्डा अब त केही दिनमा अरे यस्तै हो भने राष्ट्रिय झन्डा पनि मान्छेले बिर्सन सक्छ। यस पत्रकार सम्मेलनका श्रद्धेय सभापति, राष्ट्रिय प्रजातन्त्र पार्टी पर्साका अध्यक्ष सोमेश्वरनाथ उपाध्यायज्यू, वरिष्ठ उपाध्यक्षज्यू र संस्थापक पूर्व अध्यक्षज्यू र ड्यासमा आसीन सम्पूर्ण मान्यजन, पत्रकार मित्रहरू र यसै गरी राष्ट्रभक्त युवा चाहिँ मनोज सापकोटाज्यू र उपस्थित यस कार्यक्रमलाई अगाडि बढाउनको लागि पर्सा जिल्लाबाट जुन एउटा राष्ट्रिय रूपमा एउटा भनौँ एक घर एक झन्डाको कार्यक्रमलाई राष्ट्रिय रूपमा एउटा सन्देश दिनको लागि जुन एउटा पहल गर्नुभएको छ, यसका संयोजक नरेश कुमार शाहज्यू र पार्टीका प्रवक्ता विजय कुमार यादवज्यू, विराज कुमार यादवज्यू र उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा सर्वप्रथम नमन र सम्मान टक्राउन चाहन्छु। देश अत्यन्त गम्भीर पीडामा गुजिरहेको अवस्था छ। राष्ट्रिय हितलाई नभएर अराष्ट्रिय व्यवहारहरू, राष्ट्रघातका चाहिँ क्रियाकलापहरू दिन प्रतिदिन बढ्दै गएको अवस्थालाई मध्यनजर राखेर यो देश हाम्रो हो, यो देशलाई राम्रो कसरी बनाउन सकिन्छ भन्ने हिसाबमा आज चाहिँ के भन्दा नेपालकै इतिहासमा यो एक घर एक राष्ट्रिय झन्डा अभियान सुरु गर्न गइरहेका छौँ। यसको चाहिँ यो सुरुवातले देशको अखण्डता, स्वाधीनता, स्वाभिमान, सम्प्रभुता
र राष्ट्रिय चाहिँ के भन्दा अस्मितालाई अक्षुण्ण राख्नको लागि यसले एउटा के भन्दा द्योतक सिद्ध हुने कुरामा हामी विश्वस्त पनि छौँ र आज देश कहाली लाग्दो अवस्थामा छ। देशको जनताको भाग्य र भविष्य अनिश्चित रूपमा अगाडि बढिरहेको अवस्था छ। हरेक पार्टीका नेतृत्वहरूले देशलाई सम्हाल्न नसकेको अवस्था छ। यो अवस्थालाई मध्यनजर राखेर देशको स्वाभिमान, राष्ट्रियता, राष्ट्रिय अखण्डता र देशमा भएका सामाजिक विसङ्गति, विकृति, अन्याय, अत्याचार र भ्रष्टाचारको विरुद्धमा एउटा अहोरात्र खटिएर अहिले चाहिँ के छ भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीमा नव एउटा उदित एउटा के भन्दा निष्ठावान राजनीतिज्ञ राजेन्द्र लिङ्गदेलज्यूको जुन उपस्थिति भएको छ, उहाँको चाहिँ उहाँको कर्म र उहाँको राजनीतिक निष्ठामा देशको भविष्य गाँसिएको अवस्था पनि छ र हामीले शपथ र कसम उहाँकै प्रेरणाबाट राष्ट्रिय प्रजातन्त्र पार्टी लिएको अवस्था छ। यदि कसैले देश दोहन गरेर भ्रष्टाचार गरेर यदि के गर्दा खान्छ भने आफ्नै आमाको रगत खानु सरह हो भन्ने एउटा प्रतिज्ञा र प्रण भएका कुराहरू छन्। हामी चाहिँ के हुन्छौँ, नष्ट हुन्छौँ तर वर्ष कदापि हुँदैनौँ भन्ने एउटा आशयलाई लिएर यो देश चाहिँ के भन्दा लिलाम हुन लागेको देशलाई राष्ट्रिय झन्डाको माध्यमद्वारा हिमाल, पहाड, तराईका चाहिँ के भन्दा फुटेका मनहरूलाई एकजुट बनाएर देशलाई अखण्डित र सुरक्षित बनाउनको लागि जुन एउटा के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी पर्साको आयोजनामा जुन एउटा एक घर एक राष्ट्रिय झन्डाको कार्यक्रमको समुद्घाटन हुने भएको छ, यसको लागि आज जुन एउटा पत्रकार सम्मेलनबाट सम्पूर्ण जननागरिकहरूमा पार्टीभन्दा माथि उठेर यो कार्यक्रममा यहाँ चाहिँ वीरगञ्जवासी, पर्सावासी, छिमेकी जिल्लावासीहरूले सम्पूर्ण यो कार्यक्रममा भाग लिइदिनु हुनु समेत हामीले अपिल र अनुरोध यही पत्रकार सम्मेलन मार्फत गर्न चाहन्छौँ। यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि राष्ट्रिय पहिचान र यो राष्ट्रको शान, गिरेको शानलाई बरकरार राख्नको लागि सबैले चाहिँ के भन्दा पार्टीभन्दा माथि उठेर सम्पूर्ण यसै पत्रकार सम्मेलनद्वारा वीरगञ्जमा रहनुभएका अन्य पार्टी पङ्क्तिका व्यक्तित्वहरू र चाहिँ कार्यकर्ताहरू, समर्थकहरू, व्यापारी, बुद्धिजीवीहरू, समस्त पत्रकार जगत र व्यवसायी विभिन्न तह र तबकामा बस्नुभएका व्यक्तित्वहरूलाई पनि हामी यसै मञ्चबाट निवेदन गर्न चाहन्छौँ र यो कार्यक्रमलाई चाहिँ के भव्य र सभ्य बनाउनको लागि केन्द्रबाट निर्देशित भएको अवस्थामा आज चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी जो पर्साले जुन एउटा ऐतिहासिक कामको थालनी गरेको छ, सर्वप्रथम जिल्लाका भनौँ कार्य समितिका अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि हाम्रा पार्टी नेता नरेश कुमार शाहबाट जुन एउटा संयोजकत्व भएर यसलाई चाहिँ राष्ट्रिय बचाउ अभियानमा झन्डाको लागि झन्डा नै देशलाई प्रतिनिधित्व गर्ने एउटा के भन्दा एउटा चिनारी र पहिचान भएको चिजलाई उहाँले चाहिँ जुन एउटा यो पार्टीलाई सहयोग गरेर अगाडि बढिराख्नु भएको छ, उहाँलाई पनि चाहिँ हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। यसै गरी हाम्रा कर्मठ एउटा राष्ट्रवादी युवा नेतृत्व मनोज सापकोटा, जसले चाहिँ के भन्दा देशलाई बचाउनको लागि हिमाल, पहाड, तराईको हरेक क्षेत्रमा गएर जनताको जनभावनालाई कदर गरेर यो चाहिँ राष्ट्रिय अभियानको रूपमा यो चाहिँ एक घर एक राष्ट्रिय झन्डालाई अगाडि बढाउनु पर्छ भन्ने एउटा हाम्रो चाहिँ एउटा भनौँ एउटा मेन्डेट रहेको अवस्थामा उहाँको उपस्थितिले अझै नै हामी चाहिँ गौरवान्वित भएको हामीले महसुस गरेका छौँ। यसै गरी यहाँ उपस्थित हुनुभएका व्यक्तित्व र नेतृत्वले यो राष्ट्रिय कार्यक्रम, आफ्नो कार्यक्रम र देशकै कार्यक्रम, यो देशलाई बचाउने र एक सूत्र जसरी पृथ्वीनारायण शाहबाट के भएको थियो भन्दा भनौँ 2200-2400 राज्यहरूलाई एकीकृत गरेर नेपाल भन्ने देशलाई चिनाएको इतिहास साँची छ। हामीले इतिहास, धर्म, परम्परा, संस्कृति र पहिचान, नेपालमा चाहिँ गुमेको शान र मानलाई हामीले चाहिँ बरकरार गर्नको लागि, यो देशलाई बचाउनको लागि यो व्यक्तिगत स्वार्थ नभएर राष्ट्रिय स्वार्थ, राष्ट्रिय स्वाधीनतासम्म गाँसिएको प्रश्नलाई हामीले चाहिँ यो पर्साबाट चाहिँ सुरुवात गर्न लागिरहेका छौँ। यो कार्यक्रम तपाईँको चाहिँ के भन्दाखेरि यही 16 गते बिहान 11:30 बजे अब टाउन हलबाट अब हाम्रा श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूबाट उद्घाटन हुने कार्यक्रम रहेको हुँदा सम्पूर्ण नगरवासीहरू र सम्पूर्ण जननायकहरू यसले आफ्नो एउटा के भन्दा राष्ट्रिय पर्व सम्झेर यो राष्ट्रिय सभामा सबैको उपस्थितिको लागि म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु र उपस्थित जनमा हार्दिक स्वागत गर्न पनि चाहन्छु। र यसरी चाहिँ ऐतिहासिक कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी पर्साले जुन एउटा ऐतिहासिक कदम चालेको छ, उहाँहरू सबै पार्टी अध्यक्ष लगायत सबैमा म कृतज्ञता र नमन
व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि, जय राष्ट्रवाद। पर्सा जिल्ला कार्य समिति राप्रपा पर्सा जिल्ला कार्य समितिले आयोजना गरेको एक घर एक राष्ट्रिय झण्डा र बृहत आमसभा अनि पार्टी प्रवेश कार्यक्रमको पत्रकार सम्मेलनमा पाल्नुभएका पत्रकार मित्रहरू, यस कार्यक्रमका सभापति, प्रमुख अतिथि र वरिष्ठ व्यक्तित्वहरू, हामीले एक घर एक राष्ट्रिय झण्डा अभियान चलाउनु पर्छ भनेर सोचेको चाहिँ करिब 2-2.5 वर्ष भयो। यो प्रसङ्ग निकै लामो छ। एउटा प्रसङ्ग यस्तो प्रसङ्गमा मैले यो हाम्रो मनमा आयो। श्रीपाद महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार सखडा भगवती दर्शनलाई जाँदै गर्दाखेरि हामी उहाँ सँगसँगै गएका थियौँ। छोटो मिठो भन्न चाहन्छु म यो कुरा। मैले त्यो बेलामा 8 फिटकै झन्डा, जुन आज नरेशजीले आफ्नो घरमा 8 फिटको झन्डा राख्दै हुनुहुन्छ, 8 फिटको झन्डा बोकेर गएको थिएँ। अनि सरकारलाई सुरक्षा दिने क्रममा त्यो झन्डा चाहिँ मैले एकजना दिदी स्वभावका हुनुहुन्थ्यो, महिला, हाम्रो तराई मुलका, उहाँलाई राख्न दिएको थिएँ। त्यो कार्यक्रम गर्दै जाँदाखेरि अन्ततगतो त्यो दिदीले त्यो झन्डा लिएर जाँदै गरेको देखेँ मैले। भनाइ अर्थ त्यो झन्डा कति प्रिय थियो भने उहाँलाई त्यो झन्डा मलाई नभनी लिएर जानुभयो, घरतिर लिएर जाँदै हुनुहुन्थ्यो। आफ्नो चिज, महत्त्वपूर्ण चिज कसैले लाँदा मान्छेलाई दुःख लाग्छ, होइन र? हो नि। तर म हाँसिरहेको थिएँ, म खुसी भइरहेको थिएँ, किनभने कोही एउटा यस्तो व्यक्ति देखियो जसले नेपालको झन्डालाई माया गरेर घरमा राख्न लाँदै हुनुहुन्थ्यो, डन्डा सहितै लाँदै हुनुहुन्थ्यो कि। ओहो, यस्तो प्रिय रहेछ नेपालको झन्डा भन्ने त्यहाँ एउटा भान भयो। अनि यो चाल्नुपर्छ कि भन्ने सोच लागेको थियो हामीलाई। त्यसको केही समयपछि मकवानपुरको एक ठाउँमा केही उच्छृङ्खल तत्त्वहरू, केही जातीय नाममा हिंसा मचाउने तत्त्वहरू, सङ्गठनहरू जुन नेपाल विखण्डन गराउनलाई खोलिएका छन्, मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने संस्थाका केही भाइहरूले चाहिँ नेपालको राष्ट्रिय झन्डा जलाउँदै गरेको तपाईँहरू सबैलाई थाहा छ होला। यो त्यो भिडियो सार्वजनिक भइसकेपछि ओहो, नेपालमा धेरै ठुलो षड्यन्त्र हुँदैछ। हरेक जनतालाई राष्ट्रिय झन्डाको महत्त्व बुझाउन र राष्ट्रिय झन्डा मार्फत विदेशीले जुन विखण्डन गराउन नेपालमा खोजिरहेको छ त्यसलाई चिर्नको लागि नेपालमा करिब हामीले मूल्याङ्कन गरेको 80देखि 90 लाख घरमा चाहिँ राष्ट्रिय झन्डा, एक घर एक राष्ट्रिय झन्डा पुर्याउनु पर्छ भन्ने अठोट लिएको थिएँ। धेरै साथीहरूसँग कुरा पनि गरेँ। जनकपुर र सिराको आफ्नो गाउँहरूमा मैले त्यो अभियान विधिवत यसरी चाहिँ होइन, तर त्यो सुरु पनि गरेँ। मैले मेरो गाउँमा सबै ठाउँमा एक घर एक राष्ट्रिय झन्डा सुरु पनि गरेँ, तर यसलाई मैले आधिकारिकता दिएर लान सकेको थिइनँ। म छलफलमा थिएँ, जो साथीहरू भेट्थेँ उनीहरूसँग छलफल गर्थेँ। यसै क्रममा देशलाई माया गर्ने यही वीरगन्जवासी देशप्रेमी नरेश शाहजी मसँग भेट हुनुभयो। उहाँलाई मैले यो प्रस्ताव राखेपछि ल म यो मेरो जिल्लाको म नेतृत्व गर्छु, कसरी के गर्ने तपाईँले मलाई सबै आइडिया दिनु पर्यो भन्दा आइडिया त के दिनुपर्छ राष्ट्रिय झन्डा बोकेर दिनलाई, घर घर पुर्याउनलाई। तराईका जनता त राष्ट्रिय झन्डा सबैभन्दा बढी मन पराउने जनता रहेछन्, किनकि त्यो मैले भर्खरै सखडा भगवतीको कुरा तपाईँहरूलाई भनिसकेँ। राष्ट्रिय झन्डाले त्यति मात्रै गर्दैन। अन्य पार्टीहरू जस्तो पार्टीको झोले नभएर राप्रपाका नेता तथा कार्यकर्ताहरू देशको लागि स्वतन्त्र छन् भन्ने एउटा ज्वलन्त उदाहरण दिन्छ। पार्टीको झन्डाभन्दा राष्ट्रिय झन्डालाई महत्त्व दिन्छ भन्ने उदाहरण दिन्छ, जुन अहिले राप्रपाका श्रद्धेय अध्यक्षले ज्वलन्त उदाहरणको रूपमा, धरतीपुत्रको रूपमा आफूलाई उदाउँदै गर्दाखेरि उहाँले गरेका हरेक काम क्रिया क्लाफहरू त्यो एउटा उदाहरणीय रूपमा देखिँदै गएको छ। कुनै पनि मिडियाले, कुनै पनि सामाजिक सञ्जालमा नेपालका ठुला राजनीतिक दलहरूलाई उभ्याए भने, दलका नेताहरूलाई उभ्याए भने, कुन चाहिँ नेता देशको हो भनेर ओपिनियन पोल खोल्यो भने निर्विकल्प अहिले तपाईँ हाम्रो श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनजी उभिनुहुन्छ।
त्यो एउटा गर्व राप्रपाका सदस्यहरूले अहिले बोक्न पाएका छन्। हामीले प्रस्ताव राख्यौँ, नरेशजी लगायत अध्यक्षजीलाई पनि हामीले प्रस्ताव राख्यौँ, नरेशजीले तत्काल स्वीकार्नुभयो, विराटजीहरू, त्यसपछि हाम्रा जिल्ला अध्यक्षहरू, केन्द्रीय सदस्य लगायतहरूले वीरगञ्जले चाहिँ यो अवसर हामीले पाउनुपर्छ र देशबाट यो देशको अबको क्रान्ति, अबको बदलावको सुरुवात पर्सा वीरगञ्जबाट हुनुपर्छ भनेर जुन किसिमले वीरगञ्ज राप्रपा जिल्ला कार्य समितिले सहयोग गरेर यो महाअभियानलाई पहिलो अवसरको रूपमा हामीले काम गर्छौँ भनेर जुन जमर्को गर्नुभयो, त्यसको लागि यो अभियान चलाउनु पर्छ भनेर सोच मात्रै मैले राखेको, कर्तव्य उहाँले पुरा गर्नुभएको छ। उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। नेपाल आमाले तपाईँहरूको यो ठुलो योगदानलाई नजिकबाट निहालेर हेरिरहेका छिन्। राष्ट्रिय झन्डाले राष्ट्रिय एकता बनाउँछ। राष्ट्रिय झन्डाले अखण्ड नेपाललाई प्रतिनिधित्व गर्छ। राष्ट्रिय झन्डाले यो देशको धर्म बचाउँछ, यो देशको राजा बचाउँछ। यो मुलुक बचाउनलाई, राष्ट्रिय एकताको सन्देश दिनलाई योभन्दा राम्रो उपाय केही हुँदैन भनेर हामीले लाग्दा तपाईँहरूको जुन सहयोग पाएँ त्यसको लागि फेरि पनि हृदयदेखि धन्यवाद दिँदै पत्रकार साथीहरूलाई अझ पनि केही कुरा प्रश्न सोध्नु छन् सोध्नुहोस्, किनभने धेरै लामो बोलेर यो पवित्र कर्मलाई म यो खल्लो बनाउन चाहन्न। मभन्दा अग्रज व्यक्तित्वहरू अगाडि हुनुहुन्छ, केही साथीहरू केही प्रश्न छ भने कृपया प्रश्न गर्नुहोस्। मनोजजीलाई मैले पहिलो प्रश्न चाहिँ के चाहिँ गर्न चाहेँ भने तपाईँलाई यो राष्ट्रिय झन्डाबाट चाहिँ कुनै पनि पार्टीले राष्ट्रिय झन्डालाई मूल्याङ्कन गर्यो भने मात्र चाहिँ राष्ट्रियता झल्किन्छ भनेर चाहिँ कसरी यो तपाईँलाई आइडिया? साँच्चै नै राष्ट्रको झन्डा सबै पार्टी कार्यालयमा राखियो भने जुन हिजोको भ्रष्टाचार छ, जुन आजको जुन शासन सत्ताहरू छन्, हजुर, यी परिवर्तन हुन्छ राष्ट्रिय झन्डाले जस्तो लाग्छ तपाईँलाई, या जनतामा जनचेतना आउँछ जस्तो लाग्छ? तपाईँ घर घर जानुहोस्, त्यहाँ नेपाली काङ्ग्रेसको झन्डा देख्नुहुन्छ, त्यहाँ एमालेको झन्डा देख्नुहुन्छ, त्यहाँ माओवादीको झन्डा देख्नुहुन्छ। राष्ट्रिय झन्डाको महत्त्व देख्नुहुन्न। चुनाव आउँछ, राष्ट्रिय झन्डा कहीँ गौण हुन्छन्, तर पार्टीका झन्डाहरू तपाईँको करोडौँ सङ्ख्यामा बिकेका हुन्छन्। यसले के देखाउँछ भने हामी मुलुकप्रतिको उत्तरदायित्वबाट टाढा रहेर यो देश र माटोभन्दा माथि पार्टी भन्न थालिसक्यो। अझ अहिले आएर त नि प्रचण्ड खेमा, माधव खेमा, शेरबहादुर देउवा खेमा वा तपाईँको अब व्यक्तिवादी चरित्रमा गइसक्यो। मुलुक कसैले भनिरहेको छैन। हामीले हाम्रो अगुवाईमा काङ्ग्रेस, एमाले, माओवादी लगायतका मधेसवादी सबै पार्टी कार्यालय गयौँ, कुनै पार्टी कार्यालयमा राष्ट्रिय झन्डा देखिएन। त्यहाँ तपाईँको माओको फोटो देखियो, त्यहाँ लेनिनको फोटो देखियो, मार्क्सको फोटो देखियो, त्यहाँ गान्धीको फोटो देखियो। नेपाल बनाउने राष्ट्र निर्माताको फोटो पनि देखिएन, राष्ट्रिय झन्डा देखिएन, उनीहरूको आफ्नो पार्टीको झन्डा देखियो। हामीले प्रश्न गऱ्यौँ, तपाईँहरूलाई तपाईँको पार्टी कार्यालयमा राष्ट्रिय झन्डा राख्नबाट कसले रोक्यो? उहाँहरू जवाफहीन हुनुहुन्थ्यो, किनभने राष्ट्रिय झन्डा राखेपछि देशको राष्ट्रियता बाँच्छ। त्यसैले यो राष्ट्रिय झन्डा नराख भनेर जसरी विदेशीको खेताला मार्फत उनीहरू परिचालित भएर यो मुलुक बर्बाद बनाउन आएको देखियो नि 32 वर्षदेखि, त्यसको प्रमुख हात चाहिँ राष्ट्रिय झन्डामाथि उनीहरूले प्रहार गरेको थिए। भनेपछि त्यही राष्ट्रिय झन्डाको प्रहारबाट आज युवाको मानसपटलमा पनि परिवर्तन हुन सफल भएका हुन् त? पक्कै पनि हुन्। उनीहरू सफल कसरी भयो भने नि सत्ता, शक्ति, पैसा र तपाईँ हामीले खाने हरेक चिजमा उनीहरूले उनीहरूकै संस्कार संस्कृतिभित्र आए। आज देशको पहिचान मेट्नलाई नेपालको पाठ्यक्रमबाट पृथ्वीनारायण शाह र राजा महेन्द्रको अस्तित्व हटाउन खोजिरहेछन्। राष्ट्रिय झन्डा जलाइएको छ। बाबुराम पत्नीले त यो देश खारिज गर भनेर भनेकी छिन्। बाबुरामले राष्ट्रिय झन्डा परिवर्तन गर्नु पर्यो भनेर संसदमा मिटिङ बसाएको छ। यो देशमा राष्ट्रिय झन्डा, यो राष्ट्रिय झन्डाले ती दलालहरूलाई कति ठुलो घात गरेको रहेछ। अब आउने पिँढीले राष्ट्रिय झन्डाको महत्त्व बुझुन् भनेर यही कुराहरूलाई राष्ट्रिय एकतालाई अखण्डताको लागि राष्ट्रिय झन्डा, एक घर एक राष्ट्रिय झन्डा अभियान अगाडि बढाउँ भन्यो। जसरी तपाईँलाई चाहिँ यो 2079 साल 4 महिना 16 गते चाहिँ यसको समुद्घाटन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका
अध्यक्ष शेरदेव अध्यक्ष राजेन्द्र लिङदेनज्यूबाट जुन हुँदैछ यो अभियान जसरी बाह्रपर्साबाट सुरु गरिएको छ अथवा वीरगञ्ज महानगरपालिकाबाट सुरु गरिएको छ यो यहीँ मात्र सीमित हुन्छ कि अब यसले बृहत रूप लिएर देशैभर जान्छ? आउने 1 वर्षमा कम्तीमा 1 लाख घरमा हामीले यो बाँड्ने लक्ष्य लिएका छौँ र 5 वर्षमा नेपालको 80 लाख घर सबैमा एक घर एक राष्ट्रिय झन्डा पुर्याउने अभियान लिएको छौँ। यो अभियान र यो अवसर वा यो योजना हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी र राजेन्द्र लिङदेनलाई नै किन सुनायौँ वा उनीले किन नेतृत्व गर्नुपर्छ भनेर प्रश्न गर्नुहोस्। म प्लिज यो किन आओस् र म जवाफ दिउला भनेर सोचेको। ठिक छ, त्यसैले तपाईँले समग्र जवाफ। किनभने एउटा निष्कलङ्क व्यक्ति जसले अख्तियारलाई चुनौती दिएको छ, ए अख्तियार आओ मेरो सम्पत्ति छानबिन गर, एउटा पार्टीको राष्ट्रिय अध्यक्ष हो, राष्ट्रिय पार्टीको र नेपालको पुरानो पार्टीको भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो। 5 वर्षको लागि जम्मा मलाई विश्वास गर्नुहोस्, त्यसपछि नयाँ नेतृत्वलाई म नेतृत्व जिम्मेवारी दिएर म साधारण सदस्य भएर काम गर्छु भनिरहेको छ। एउटा निष्कलङ्क व्यक्ति, उसका हरेक बाणीहरूबाट राष्ट्रियता झल्किन्छ, राष्ट्रिय एकता झल्किन्छ र यो मुलुकको जनजातिको छोरा हो, यो भन्नुपर्छ आज। किनभने शासन यो मुलुकमा छ नि, मधेसी, तराई मुलका वा जनजाति वा अन्य जात जातिले गर्न पाएका छैनन्, खालि बाहुन छेत्रीले गरेका छन्। यो आरोप होइन। आज आएर जनजातिका छोराहरू मात्रै तपाईँको बिजुलीमा कुलमान घिसिङलाई हेर्नुहोस्, सन्दुरकुतलाई मेडिकल सेक्टरमा आँखा उपचारमा हेर्नुहोस्, महावीर पुनलाई आविष्कार केन्द्रमा हेर्नुहोस्। यो देखाएको छन्। परिवर्तन हामीले स्वीकार्नुपर्छ र यो देशको मौलिक धर्म, संस्कार, संस्कृति र प्रकृति पूजकको रूपमा, रक्षकको रूपमा अहिले अगाडि बढिराख्दाखेरि राजेन्द्र लिङदेन मात्रै यस्तो योग्य व्यक्ति भए जसले चाहिँ एक घर एक राष्ट्रिय झन्डा अभियानलाई चाहिँ सफल बनाउन सक्नुहुन्छ र उहाँले नेतृत्व गरे भने पक्कै पनि राष्ट्रिय एकता अखण्डतालाई चाहिँ टेवा पुग्छ। अरू यसको लागि योग्य छैनन् भनेर राप्रपाले मात्रै गरिदियोस् भनेर 2-2.5 वर्ष मैले कुर्याएँ। मैले अघिको कुरा तपाईँलाई यहाँ गरेँ। योजना त मेरो 2.5 वर्ष पहिले नै आएको थियो नि। 100 वर्ष मान्छे खोजिराख्नु भएको थियो, त्यो भिडमा एउटा व्यक्ति खोजिराख्नु भएको थियो। आज तपाईँ यो देशमा म एउटा मानिस खोजिरहेको थिएँ। मैले अस्ति भर्खर पोस्ट गरेको छु राजेन्द्र लिङदेनको फोटो हालेर। त्यो मानिस पाएपछि सुरुवात पर्सा जिल्लाले गर्दैछ, वीरगञ्जले, देशभरिको इन्डिङ चाहिँ राजेन्द्र लिङदेनको नेतृत्वमा हुँदैछ। यो मेरो नाम मात्रै, मेरो त एउटा सोच आयो नि, तर यो महान कार्यलाई महान व्यक्तिले नै पुरा गर्नुपर्छ। हो पुरा हुनेछ। समुद्घाटनमा उहाँले उद्घाटन गरिसकेपछि सुरुवात हुन्छ र नेपाली जनता, पर्सावासी जनताको सहयोग पायो भने आज यहाँ सफल भएको कार्य भोलि हामी मेची महाकालीमा गरेर सघाउनेछौँ। यो देशको राष्ट्रिय अखण्डता जोगाउनेछौँ, राष्ट्रिय एकतालाई हामीले कायम राख्नेछौँ, स्वाभिमान फर्काउनेछौँ। यो विश्वासको साथ एक घर एक राष्ट्रिय झन्डा अभियान अगाडि बढाएको छौँ र यसको नेतृत्व धरतीपुत्रले गर्नुपर्छ भनिराख्दाखेरि राजेन्द्र लिङदेनले नै गर्नुपर्छ भन्ने जुन सोचेका थिए, त्यो सोचअनुसार पर्सा बासिन्दा नरेशजीले सुरुमा आफ्नो एउटा सोच साधनले सहयोग गर्ने कुरा जुन गर्नुभयो, जमर्को गर्नुभयो, सुनाउँदाखेरि सुनाउने बित्तिकै यो देशको धरतीपुत्रको रूपमा आखिर त तराई नै काम लाग्ने रहेछ नि त। सुरुवात म गर्छु है मनोजजी, यो अवसर अरूलाई नदिनु भनेपछि जुन वीरगञ्ज पर्सा जिल्लाका तमाम कार्य समितिका साथीहरू यसरी लाग्नु भएको छ। तपाईँहरूले आज यो स्वागत, यो एउटा बोल्ने मौका दिनुभएको छ। अब यो देश बच्न र देश बनाउनबाट कसैले रोक्न सक्दैन। यो ठोकुवा यही वीरगञ्जबाट मेरो आवाज दिँदैछु तपाईँहरूमाझ। धेरै धेरै धन्यवाद। म मेरो आजको के अरे वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, मलाई अगाडि नै बोलाइदिनु, यसको लागि म माफी चाहन्छु। किनभने यो मेरो जिज्ञासा छ कृपया हजुर, यो राष्ट्रिय झन्डाको जुन प्रोटोकल छ नि, गृह मन्त्रालयले राखेको प्रोटोकल, हजुर, अब राष्ट्रिय झन्डाको प्रोटोकल अनुसार बहालवाला मन्त्री, आयोगका अध्यक्ष, आयोगका सदस्य, उहाँहरूको प्रधानमन्त्रीजी, उहाँहरूको घरमा मात्रै राष्ट्रिय झन्डा गर्ने प्रोटोकल रहेको बुझिएको छ। अब यो राष्ट्रिय उत्सवहरूमा जस्तै कि यो लोकतन्त्र दिवस, प्रजातन्त्र दिवस, गणतन्त्र दिवस, यसमा 3 दिनसम्म आम जनताले पनि आफ्नो घरमा राष्ट्रिय झन्डा राख्न सक्ने
प्रोटोकल रहेछ। अब यो राष्ट्रिय झन्डा सधैँ राख्नेमा कुनै आपत्ति त छैन। यो देशको झन्डा हो र देशका विशिष्ट वकिलहरूसँग सरसल्लाह पनि लिएको छु मैले। हामी आफै पनि एउटा देशको लागि प्रतिनिधित्व गर्ने सामाजिक अभियन्ताहरू, युवा नेतृत्वहरू हौँ र वकिलहरूले पनि प्रश्न भनेका छन् र नेपाली जनताले नेपालको झन्डा राख्छु भन्दा नाइ भन्ने कुनै पनि संविधानमा प्रावधानमा लेखेको छैन। त्यो संविधान च्यात्नुपर्छ। त्यो भएर मलाई मेरो देशलाई माया गर्नलाई कुनै एउटा वैदेशिक शक्तिको तागतले रोक्न पाउँदैन। त्यो रोकेर देखाओस्, थुनेर देखाओस्, मारेर देखाओस्, अगाडि गोली थाप्न म तयार छु। राष्ट्रिय झन्डा राख्नबाट नेपालको कानुनले रोक्छ भने त्यो कानुन हामी मान्दैनौँ। यो देशको हामी नागरिक हो नि त। हामी यो देशको नागरिक भइसकेपछि हामीले हाम्रो घरमा राष्ट्रिय झन्डा राख्न नपाउने पनि कानुन हुन्छ। त्यो कानुन नेपाल र नेपालीको लागि हुन्छ। विदेशीले लादिदिएको यदि त्यो विधान, त्यो संविधान हो भने त्यो संविधान च्यातिन्छ। तर पवित्र कर्मले जुन अभियान चाल्दैछ त्यो अभियान रुक्दैन। त्यसको लागि तपाईँहरू अलिकति पनि नआत्तिकन तन मन वचन र कर्मले अगाडि बढ्नुहोस्। किनकि तपाईँहरूले जुन सुरुवात गर्नुभएको छ यो ऐतिहासिक सुरुवात हो। यसको श्रेय, टोटल श्रेय योजना त एउटा मनोज सापकोटाले ल्यायो होला, एउटा सानो दिमागमा आयो होला, तर सुरुवात तपाईँहरूले गर्नुभएको छ। त्यसकारण तपाईँहरू नेपाल आमाको अहिले नेपाल आमा बचाउने अभियानको सुरुवातकर्ता हुनुहुन्छ। हार्दिक नमन गर्न चाहन्छु। म मेरो आफ्नो सानो भनाइ यही टुक्याउन चाहन्छु। आदरणीय सभापति महोदय, अध्यक्ष, जिल्ला अध्यक्ष सुमेश्वरनाथ उपाध्यायज्यू, प्रमुख अतिथि श्री अङ्ग ठाकुरज्यू, वरिष्ठ अतिथि रामबहादुर थापाज्यू, उपाध्यक्ष सचिव पन्नालाल पटेलज्यू लगायत हाम्रो स्टेजमा पाल्नुभएका अग्रज नेताहरूज्यूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। अनि त्यसपछि हाम्रो पत्रकार महासङ्घबाट आउनुभएका साथीहरू, उहाँहरूलाई पनि म आफ्नो तर्फबाट शुभकामना मन्तव्य उहाँलाई स्वागत गर्न चाहन्छु। विशेष जस्तो हाम्रो कार्यक्रम एक घर एक राष्ट्रिय झन्डा, हेलो, एक घर एक राष्ट्रिय झन्डा, एक घर एक राष्ट्रिय झन्डा जुन कार्यक्रम राखेको छु, हामी पर्सा जिल्लाबाट, हाम्रो जिल्ला कार्य समितिबाट यो कार्यलाई हामी नेपालभरि हाम्रो नेपाली जनताहरूमा यो विश्वास राख्नुपर्छ। राष्ट्रिय झन्डा भनेको सबै नेपाली जनताहरूमा प्रेरणा हुनुपर्छ। देशलाई संस्कृति, सद्भाव, संस्कार बचाउनको लागि यो एक घर एक राष्ट्रिय झन्डा कार्यक्रम गरेको छ। हाम्रो सबै नेपालीहरूमा आग्रह छ, जुन राष्ट्रिय प्रजातन्त्र पार्टीबाट यो कार्यक्रम पर्सा जिल्लाबाट हुन गइरहेछ, 16 गतेको कार्यक्रममा उद्घाटन एक राष्ट्रिय एक घर झन्डा जुन हुनेवाला छ, त्यसमा सबै नेपालीहरूलाई यो स्वागतको, उहाँहरूलाई धन्यवादको पात्र हुनुहुन्छ। अनि त्यसपछि हाम्रो यो झन्डा भनेको देशको लागि, संस्कारको लागि विश्वमा हिन्दू राष्ट्र जुन पहिचानको रूपमा थियो, त्यो एउटा राष्ट्रिय झन्डाले ल्याउन सक्छ। यो विश्वास गर्नु पर्यो, आफूमा विश्वास राख्नु पर्यो, हृदय मनले लाग्नु पर्यो। देशको झन्डा भनेको हामी नै हौँ। हामी नरहे देश रहँदैन, देश नरहे हामी रहँदैन। यसै गरी म आफ्नो 2 शब्द राखी बिदा लिन चाहन्छु। धन्यवाद। यहाँ उपस्थित यस पत्रकार सम्मेलन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू तथा यहाँ उपस्थित सम्पूर्ण
जनतामा र पत्रकारज्यूहरूमा मेरो हार्दिक अभिनन्दन छ। म बिना जयसवाल यहाँ आफ्नो 2 शब्द राख्न के चाहन्छु भने हाम्रो राप्रपा जुन यो देश बचाऊ देश अगाडि बढाऊ र राष्ट्रियता ल्याउने अभियानमा हामी वीरगञ्जमा जुन कार्यक्रमहरू राखिरहेछौँ त्यसमा तपाईँ सबैहरूको सहयोग छ र जति पनि हाम्रो जनगणहरू पार्टीमा लागिरहनु भएको छ उहाँहरूमा अनुरोध छ कि सँगै हामी जुटौँ, एकजुट हौँ र राष्ट्रियताको जुन हाम्रो जुन अभियान छ, जुन देशलाई अगाडि बढाउने एकजुट ल्याउने त्यसलाई राजा ल्याउने जुन हाम्रो अभियानमा लागिरहेछौँ त्यसमा हामी एकजुट भएर देशलाई अगाडि बढाउने जुन गन्तव्य बोकेको छ राप्रपाले त्यसमा हामीलाई सहयोग पुर्याउँ र देशलाई अगाडि बढाउँ। यसपछि म के भन्न चाहन्छु कि यो जुन हाम्रो चुनाव छ, चुनावलाई एउटा जुन हामी नेताजीहरूलाई भन्न यो चाहन्छु कि जुन हामी भोट माग्दै हिँड्छौँ कि विकास गर्छौँ, विकास गरेर देश सुधार्छौँ। मलाई के लाग्छ कि आज म त यो क्षेत्रमा नयाँ भए तापनि जति मैले हेरेको छु यो 6 महिनामा भनौँ न 6 महिना 5 महिना 4 महिनामा जति मैले हेर्न सकेछु एउटा नेताको रूपमा एउटा आम नागरिक भन्दा पनि अहिले आएर जुन पदमा आएर जुन हेरिरहेको छु यो देशको अवस्था, आफ्नो महानगरको अवस्था, यो हेर्दा मलाई एकदमै दुःख लागेको छ। किन दुःख लागेको छ भन्दाखेरि हाम्रो हरेक नेताजीहरू के भन्नुहुन्छ कि विकास गर्छौँ, रोड बनाउँछौँ, नाला बनाउँछौँ, भ्रष्टाचार मुक्त देश बनाउँछौँ। तर मलाई के लागिरहेछ कि जुन पनि स्थानमा हाम्रो नेताजीहरू गएर बसे पनि न भ्रष्टाचार गएछ देशबाट, न कुनै विकास भएछ, न सानो गाउँदेखि लिएर सहर कुनै पनि क्षेत्रमा म विकासको एउटा सानो दिनको पनि हेरेको छैन। हाम्रो नयाँ जुन मेयरज्यू हुनुहुन्छ, म टोकेरै भन्न चाहन्छु यो कुरा कि खालि रोड बनाएर मात्रै हुँदैन। जित्ने बित्तिकै उहाँले 1 हप्ताभित्र हाम्रो घण्टाघरको जुन मेन रोड छ त्यसलाई पिच गर्नुभयो, ढाल्नुभयो रोडलाई। तर त्यो पिच मात्रै गरेर त रोड बन्यो त आज गएर हेर्नु त त्यो रोडको अवस्था के छ, गली होस्, नाला होस् या फिर मेन रोड होस्, त्यो रोडमा हाम्रो घुँडासम्म पानी अहिले जुन पानी 1 घण्टाको वर्षा भयो त्यो वर्षाले गर्दा आम नागरिकको अवस्था के छ, गाडीहरू हिँड्न सकेको छैन, मान्छेहरू जुन पैदल यात्रीहरू छन् उहाँहरू हिँड्न सक्नु भइरहेको छैन। त यो सब हेर्ने जनताले जुन दुःख फेस गरिरहेछ, जुन समस्या भोगिरहेछ त्यो सब हेर्ने कहाँ हुनुहुन्छ त हाम्रो नेताजीहरू, हाम्रो मेयरज्यूहरू? कोही पनि छैन। आज मैले आफै हेर्दै आएको यो रोडमा सानो रानीघाटदेखि लिएर या मेन रोडमा पनि मलाई लाग्यो कमसेकम मेन रोड त सफा होला, मेन रोडमा त समस्या नहोला, तर मेन रोड पनि अवस्था त्यही छ। त म यो क्वेसन गर्न चाहन्छु तपाईँको मिडिया मार्फत कि कहाँ हुनुहुन्छ हाम्रो नेताजीहरू जुन चाहिँ यत्रो भविष्यको बारेमा जुन एउटा हुन्छ नि बाचा दिएर जानुभएको थियो कि यस्तो गर्छु त्यस्तो गर्छु, म त कुनै पनि विकास देख्दिनँ त। यो बर्सातको जुन हाम्रो जुन ड्रेनेज ब्लक भइरहेछ, रोडमा जुन हाम्रो घुँडासम्म पानी बगिरहेछ त्यो हेरिदिने कोही छैन बाटोमा। किन त यस्तो अवस्था किन छ त? उहाँले जुन रोड बनाइदिनु भएछ त्यसको निरीक्षण गर्ने पनि फेरि कोही आएन। खालि रोड बनाएर त मात्रै भएन नि, माथिबाट घाम लाग्दाखेरि त्यो रोड टिलिक्क टल्किने, त्यसपछि वर्षाको टाइममा मेन त हाम्रो रोडको मेन अहिले पो हामीले प्रब्लम फेस गरिरहेको छ, त्यो प्रब्लम हेरिदिने कोही छैन त। ड्रेनेज ब्लक भएर गाडीहरू जाम भइरहेछ, मान्छेहरूलाई थाहै भइरहेको छैन कि कहाँबाट हिँड्दाखेरि उनीहरू सेफली यो एक कुनाबाट अर्को कुनामा पुग्न सक्छन्। त यो सब समस्याको लागि हाम्रो यो छैन कि बजेट छैन, पैसा आइरहेछ धेरै, तर त्यो पैसा करोड अरबौँको बजेट गइ कहाँ रहेछ? मलाई लाग्छ म आफ्नो यो पत्रकारज्यूहरूसँग एउटा क्वेसन गर्न चाहन्छु कि तपाईँहरू, मलाई लाग्छ कि आफ्नो वरिष्ठ पत्रकारहरूलाई त्यो नेताज्यूहरूको घर अगाडि
पठाउनुहोस् र क्वेसन गर्नुहोस् कि उहाँहरू किन भित्र बसिरहनु भएको छ यस्तो वर्षा लागेको बेलामा उहाँहरू बाहिर निस्किनुपर्छ र यो हाम्रो महानगरको निरीक्षण गर्नुपर्छ कि अहिलेको समयमा नागरिकले कहाँनिर प्रब्लम फेस गरिरहेछ त्यो प्रब्लम अहिले सल्भ गरिदिनको लागि उहाँहरू बाहिर निस्किनुपर्छ अनि मात्रै गएर भोलि भोट माग्दा सुहाउँछ कि मैले यो विकास गरिदिन्छु। प्रब्लम त पहिला हेर्नुपर्ने नि उहाँहरूले कि कहाँनिर प्रब्लम भइरहेछ। नालाहरू ब्लक छन्, गाडीहरू जाम भएर मान्छेहरू त्यत्तिकै रोडमा वेट गरिरहेछ। 1-2 घन्टा वेट गरेर पनि त्यो पानी जान्छ कि जाँदैन मलाई थाहा छैन। मैले जुन फेस गरेँ त्यो त एकदम दुःखद कुरा हो महानगरको लागि, वीरगञ्जको लागि। हाम्रो कभरअप गरिदिने तपाईँको मिडिया पनि छैन त्यहाँनिर कि त्यो कुरा हरेक नागरिकमा, हरेक जनतामा, हरेक नेतागणहरूमा या फिर जो पनि सचेत नागरिकहरू छ उहाँसम्म पुगोस्। नाइ त्यहाँनिर आम नागरिकलाई सहयोग गरिदिने कोही प्रहरी, कोही यस्तो रक्षकहरू छन् जुन चाहिँ आम नागरिकलाई अलिक रक्षा गर्दछ, हेल्प पुर्याओस् त्यहाँनिर। यो सब कुराहरू मलाई लाग्छ कि एकदमै कमजोरी छ जुन चाहिँ हाम्रो नेताजीहरूले सुधार ल्याउनु पर्ने देशले अगाडि बढाउनको लागि। जबसम्म भ्रष्टाचार जाँदैन, जबसम्म मलाई लाग्दैन कि यो सब सानो सानो कुराहरूको विकास अगाडि बढ्छ। म यो अनुरोध गर्न चाहन्छु तपाईँहरू मार्फत कि तपाईँहरू आफ्नो मिडियालाई कुना कुनामा पुर्याउनुहोस् कि यो सानोतिनो कुराहरू भोलि गएर ठुलो नहोस् र यही सानो सानो कुराहरूको बाचा गर्दा गर्दा पनि पुरै भएको छैन। आज 5 सालको अवधि होस् या 10 सालको अवधि होस्, यो एउटा निवेदन छ मेरो पत्रकारज्यूहरूमा पनि। यही भन्दै म आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू तथा हाम्रा यहाँ उपस्थित हुनुभएका हाम्रा साथीभाइ पत्रकार मित्रज्यूहरू सबैमा मेरो नमस्कार, जय राष्ट्रवाद। आज हाम्रो एक घर एक राष्ट्रिय झन्डाको जुन अभियान छ यसले हामी सफल बनाऊँ, देशमा हिन्दू राष्ट्र लिएर आऊँ, राजा लिएर आऊँ। गणतन्त्रको नाममा हाम्रा देशका लुटेराहरू देशलाई लुटिरहेछ। यस्तै चुप लाएर हाम्रो देशका जनताहरू हामी चुप लाएर बस्यो भने श्रीलङ्का जस्तै हाम्रो पनि हालत हुन्छ। यस्तो दिन आउनु दिनु भएन। त्यही भएर हामी सबै नेपाली जागौँ र जगाऊँ र हाम्रा देशका लुटेराहरूलाई यहाँबाट भगाऊँ र देशमा हिन्दू राष्ट्र राज संस्था कायम गरौँ र हामी पनि बाँचौँ, हाम्रो बालबच्चा पनि बाँचोस् र हाम्रो देश पनि बाँचोस् भन्ने 2 शब्द यहीँ राख्दै जय राष्ट्र। यस एक घर एक राष्ट्रिय झंडा का सभा का प्रमुख सभापतिज्यू, हाम्रा वरिष्ठ नेता रामबहादुर थापाज्यू, केन्द्रीय सदस्य अङ्गद ठाकुरज्यू, हाम्रा कोषाध्यक्ष आदरणीय जगन्नाथ प्रसाद कुर्मीज्यू, शम्भु गिरीज्यू, राजेश पटेलज्यू, यस एक घर एक राष्ट्रिय झंडा को कार्यक्रम में आज मलाई यहाँ बोलिदिन अवसर पाएकोमा मलाई लाग्छ मेरो कर्ममा यो लेखेको रहेछ। यो कर्ममा लेखेको रहेछ। यस्तो ठुलो अभियानमा आज मलाई बोल्न उहाँहरूले दिनुभएछ। आई स्पेशली थ्याङ्क्स टु मनोज सापकोटाज्यू। उहाँले यत्रो ठुलो अभियान बोकेर राष्ट्रव्यापी हिँडिरहनु भएछ र हाम्रो जिल्लाबाट यो कार्यक्रमलाई उठान गर्नको लागि जुन 2टा युवकहरू आए, नरेश शाहज्यू र विराज यादवज्यू, उहाँहरूलाई पनि म स्पेशली धन्यवाद दिन चाहन्छु। आजकल हाम्रो देशमा एउटा धेरै राम्रो चलन निस्केछ र बोली पनि निस्किरहेको छ, प्रतिगामी। मलाई त डर लाग्छ कहीँ मनोज सापकोटाजीलाई पनि प्रतिगामी नभनोस्। आज हेर्नुस् यो मुलुकको परिस्थिति कहाँबाट कहाँ गयो। 70 वर्ष बोकेको नेपाली काङ्ग्रेसको इतिहास हेर्नुस्। कोशी बेच्यो, गण्डकी बेच्यो,
आएर लास्टमा गिर्जाबाबुले टनकपुर पनि बेच्नुभयो। त्यसै गरी नेपाली जनतालाई नलोचनवादले सुख दिन्छु, शान्ति दिन्छु, यो देशलाई समृद्धिमा पुर्याउँछु भन्ने केपी शर्मा ओलीज्यू त्यही झापाबाट आएर महाकाली सन्धि गरेर ठुलो राष्ट्रघात गर्नुभयो। त्यस पछाडि क्रमबद्ध रूपमा यो राष्ट्रिय पार्टी आफूलाई भन्ने माओवादी पार्टीले त्यत्रो नरसंहार गरेर आयो, के गरेन? देशको सम्पूर्ण संरचना, इभेन एउटा टिचरलाई पनि झुन्ड्याएर मारेर तिनीहरूले आन्दोलनमा आयो। सबैले जनताले विश्वास गरे थियो यत्रो हत्या र हिंसाबाट आएको यो माओवादी पार्टीले केही गर्ला कि भनेर। आज त्यो पनि सत्ताको चास्नीमा चुर्लुममा डुब्यो र मुलुकलाई अहिले अन्तिम प्रवेशमा आएर मलाई त लाग्छ के भनेदेखि यो जति पनि आफूलाई राष्ट्रिय पार्टीको राष्ट्रिय नेता बनाउँदाहरू मलाई त उनीहरूको अनुहार हेरे कि लेन्डेप दोर्जे जस्तै लागिरहेछ। मलाई लेन्डेप दोर्जेमा र यो हाम्रो यो जुन यो राष्ट्रिय पार्टीका नेताहरू छन् तिनीहरूमा केही फरक भएको जस्तो लाग्दैन। त्यही लेन्डेप दोर्जे, त्यही सिक्किम भूगोल थियो, 32वटा सिटमा 31वटा सिट त्यहाँको डेमोक्रेटिक पार्टीले जिते थियो। एउटा सिट जम्मा लेन्डेप दोर्जेको थियो र त्यसलाई त्यो चुनाव मान्दिन भनेर लेन्डेप दोर्जेले अदालत पुग्यो, आन्दोलन गर्यो र फेरि रिचुनाव भयो। त्यही चुनावमा 31वटा सिट लेन्डेप दोर्जेको आयो र एउटा सिट चाहिँ डेमोक्रेटिक पार्टीको आयो। म त यो देशमा त्यही सिन हेरिरहेछु। यो शेरबहादुर देउवा, यो प्रचण्डजी, ओलीजी, मधेसवादी दलका नेताहरूको अनुहार जब म टेलिभिजनमा हेर्छु मलाई त त्यही सिक्किमको लेन्डेप दोर्जेहरू याद आउँछ। भूगोल त छँदैछ तर देश रहेन, भूगोल छँदैछ तर देश रहेन। मलाई डर लाग्छ कहीँ हाम्रो देश पनि त्यही बाटोमा नहिँडियोस्। हाम्रो देशको जनताहरूमाथि मलाई पूर्ण विश्वास छ तर यो नेताहरूमा मलाई कतै पनि 1% विश्वास छैन र प्रतिगामीको ट्याग मनोज सापकोटाजीलाई डर लाग्छ। मलाई डर लाग्छ कि उहाँलाई पनि नलागोस्। त म उहाँको यो कार्यक्रमलाई मेची महाकालीसम्म पुर्याउने हुनुहुन्छ भनेर भगवान श्री पशुपतिनाथले उहाँलाई हिम्मत दियोस्, माताहरूले उहाँको रक्षा गरून्। मेरो यही दुई शब्द यहीँ टुङ्ग्याउँदैछु। जय राष्ट्रवाद। विशिष्ट अतिथिको रूपमा रहनुभएका हाम्रा पार्टीका संस्थापक अध्यक्ष हाम्रा अग्रज काका रामबहादुर थापाज्यू, त्यस्तै विशिष्ट अतिथि पूर्व डिएसपी केपी शर्माज्यू, अतिथिको रूपमा मञ्चमा आसीन हुनुभएका मध्य प्रदेशका कोषाध्यक्ष, मध्य प्रदेशका संगठन विभाग प्रमुख र मध्य प्रदेश समितिका सदस्यहरू, जिल्लाका उपाध्यक्षज्यूहरू र हाम्रा 2 नम्बर क्षेत्रका सम्भावित उम्मेदवार नरेशजी लगायत तमाम हाम्रा पत्रकार बन्धु, उपस्थित साथीहरूमा सर्वप्रथम राष्ट्रवादको न्यानो अभिवादन। आज जुन यो एक घर एक राष्ट्रिय झन्डा अभियान जुन आज पर्सा जिल्लाबाट सुरुवात गर्न गइराखिएको छ, यसले कहीँ मेरो मन मस्तिष्कमा के झल्कायो भन्ने, खोइ आज यसको आवश्यकता किन पर्या हो भन्ने, हाम्रो राष्ट्रियता कहीँ कमजोर त भएको होइन र? यदि कमजोर भएको हो भने पुनः हामी आफ्नो जनताहरूलाई त्यसपछि सचेत गराउँ। सचेत गराएर हामीले यो राष्ट्रिय झन्डा अभियान जुन छ नि, अभियानको रूपमा होइन जागरणको रूपमा चाहिँ लगिरहेछौँ भन्ने हाम्रो चाहिँ मेरो चाहिँ मन मस्तिष्कमा कहीँ न कहीँ चाहिँ गएर चाहिँ त्यो अलिकति छोएको रहेछ। अब यस
कार्यको निमित्त पर्सा जिल्लाबाट सुरु गर्नु र त्यसको कार्यभार हाम्रो नरेशजीले लिनुभएको छ र उहाँले हाम्रो चाहिँ 2 नम्बर प्रदेशको प्रत्याशीको रूपमा पनि आउनु भएको छ। त्यसको निमित्त म नरेशजीलाई बधाई पनि टक्राउँछु र विगतमा उहाँले सफलता हासिल गर्नु भन्ने चाहिँ मैले उहाँलाई पुनः शुभकामना प्रदान गर्छु। आज हामीले जुन राष्ट्रिय झन्डाको अभियानमा गरिरहेछौँ त्यो हाम्रो जुन राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी जुन आबद्ध छौँ त्यसको सिद्धान्त पनि हेर्दाखेरि राजासहितको प्रजातन्त्र, सर्वधर्म समभाव सहित सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भन्नाले जुन सिद्धान्त हेर्छौँ त्यो सिद्धान्तलाई पनि यसले बलियो बनाउँछ भन्ने हाम्रो मान्यता छ। यसले हाम्रो देशमा राजा हुँदाखेरि के अवस्था थियो र राजालाई हटाउँदाखेरि के अवस्था भइरहेछ भन्ने त्यहाँ एउटै कुरो आउँछ कि मन मस्तिष्कले के गर्छ भने केही सीमित व्यक्तिहरूले राजा पाए, त्यसले कुर्सी पायो र के अरे हाम्रो भनौँ नि राष्ट्रियतालाई कमजोर गर्यो। यो राष्ट्रियतालाई बलियो बनाउन र हाम्रो पार्टीको सिद्धान्तलाई बलियो बनाउनु भन्ने एउटै कुरो हो। तपाईँले पार्टीको सिद्धान्तलाई बलियो बनाउनुको अर्थ के हो भने पार्टीको सिद्धान्त बलियो भयो, भोलि राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशमा उदयमान भएर आयो भने कहीँ न कहीँ राजासहितको प्रजातन्त्र पुनर्स्थापना हुन्छ र यो देशमा हाम्रो के छ भने फेरि जुन यो के अरे राष्ट्रियता कमजोर भएछन्, विदेशीहरूको चाप्लुसहरू बढेका छन्, जुन कर्मिक रूपले चाहिँ यो एम्बेसी धाउने कामहरू भएछन्, लिपियाधुरा लगायतका भनौँ नि अनैतिक सन्धिहरू भइरहेछन्, त्यो नियन्त्रण हुन्छ र त्यो नियन्त्रण हुनुको अर्थै के हो भने यहाँ चाहिँ के अरे विथितिहरू जुन बढेको छ त्यो सबै नियन्त्रण हुनुको अर्थै के हो, हाम्रो स्वाभिमान बढ्नु, यो देशको राष्ट्रियता बलियो हुनु। यो राष्ट्रियता बलियो हुनुमा नेपाली झन्डाले कहीँ न कहीँ हामीलाई गौरव तुल्याउँछ र त्यो गौरव हामीले हाम्रो मन मस्तिष्कलाई छोएको हुन्छ र त्यो मन मस्तिष्कले हामीलाई कतिले पनि यो देशलाई गद्दारीबाट बचाउँछ भन्ने मेरो मान्यता रहेको छ, मेरो बुझाइ रहेको छ। तसर्थ यो कार्यक्रम तपाईहरूले हाम्रो मनोज सापकोटा मित्रले ल्याइदिनु भएको, हाम्रो केपी शर्माजीले ल्याइदिनु भएकोमा पुनः उहाँलाई पनि बधाई दिँदै म आफ्नो भनाइ यहीँ टुङ्गो लगाउँछु। जय जनता, जय राष्ट्र। आज यो एक राष्ट्रिय झंडा एक घर कार्यक्रमको जुन शुभारम्भ 16 गते यही हाम्रा माननीय राष्ट्रिय अध्यक्षजीबाट हुन गइरहेको छ, त्यसको पूर्व सन्ध्यामा भइरहेको आजको यो कार्यक्रमका प्रमुख अतिथिज्यू, यस मञ्चमा पाल्नुभएका हाम्रा संस्थापक अध्यक्ष रामबहादुर थापाज्यू, प्रदेशका संगठन प्रमुख ज्यू, प्रदेशका कोषाध्यक्षज्यू, महिला नेत्री, प्रदेशका सदस्यज्यू, क्षेत्रीय अध्यक्षज्यू तथा राष्ट्रिय गौरव का महान अभियान का अभियंता मनोज सापकोटा ज्यू, केपी शर्मा ज्यू, पार्टी का उपाध्यक्ष ज्यू लगायत यस कार्यक्रमलाई मिडियाद्वारा प्रसारित गर्ने उपस्थित मिडियाकर्मीज्यूहरूलाई म आफ्नो जय राष्ट्रवादको न्यानो अभिवादन गर्न चाहन्छु। यो राष्ट्रिय झन्डा मा मैले के सोचे भने यो अहिले हामी नेपालीले आफ्नो राष्ट्रिय झन्डा नै बिर्स्ने गइरहेछौँ अहिले, किनभने हामी पार्टीको झन्डा मात्रै अहिले हेरिरहेछौँ। जुन पार्टीको जो छ त्यसले त्यही पार्टीको झन्डालाई चिन्छ, उसलाई थाहा छैन राष्ट्रिय झन्डा अब त केही दिनमा अरे यस्तै हो भने राष्ट्रिय झन्डा पनि मान्छेले बिर्सन सक्छ। त्यसकारणले यो राष्ट्रियतालाई उजागर गर्नको लागि जुन यी महान अभियन्ताहरूले यो जुन ल्याउनु भएको छ यसको लागि म उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमलाई
पर्सा जिल्लाबाट सुरुवात गर्नको लागि जुन नरेश शाहजीले आफ्नै संयोजनमा यो जुन जमर्को गर्नुभयो यसको लागि उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। कुनै पनि देशको राष्ट्रियता भनेको त्यसको सबभन्दा प्यारो राष्ट्रिय झन्डा नै हुन्छ। मान्छेले आफ्नो राष्ट्रिय झन्डालाई कहीँ रोडमा फालेको, आफ्नो पार्टीको झन्डालाई रोडमा फालेको हेरेर उसलाई अलिकति माया लाग्छ। त राष्ट्रिय झन्डाको कुरा छोडौँ, राष्ट्रिय झन्डा फालेको हेरेर कत्रो दुःख हुन्छ दिलमा। र मान्छेले लडाइँमा जाँदाखेरि के भन्छ कि या त म राष्ट्रिय झन्डा फहराएर आउँछु या यही राष्ट्रिय झन्डामा मेरो शव लपेटेर आउँछ। कस्तो राष्ट्रिय झन्डाको त्यो महत्त्व हुन्छ। र त्यो राष्ट्रिय झन्डालाई महत्त्वको रूपमा सम्पूर्ण नेपालीको घर घरमा पुर्याएर यो राष्ट्रिय झन्डाको महत्त्व र राष्ट्रियता जसले राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो पहिलो आधार स्तम्भको रूपमा राष्ट्रियतालाई जुन मानेको छ त्यो राष्ट्रियतालाई टेवा पुर्याउने यो राष्ट्रिय झन्डाको अभियानले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ठुलो टेवा पुर्याउँछ भन्ने मलाई विश्वास लागेको छ। र आज म एउटा कुरा यहाँ भन्नै मन लाग्यो कि नेपालमा हाम्रा धेरै नेताहरू छन्, हामी 3 करोड नेपाली पनि छौँ, तर नेपालमा कोही इमान्दार मान्छे रहेछ भने एउटा बच्चाको मुखमा पनि राजेन्द्र लिन्देनकै नाम आउँछ। राष्ट्रिय इमान्दार, राष्ट्रिय कर्मठ, राष्ट्रिय रूपमा मेहनती एकजना किराँत धर्मावलम्बी लिम्बूका छोरा आज राष्ट्रिय व्यक्तित्व भएका छन्। र मलाई गौरव लाग्छ कि म उहाँले नेतृत्व गर्नुभएको पार्टीको म एउटा सिपाही हुँ। यो गौरवलाई मैले मेरो जीवनकालसम्म यो 2/3 बहुमत ल्याएर राजा ल्याउनु, 2/3 बहुमत ल्याएर हिन्दू राष्ट्र ल्याउनु, यो कुराहरू हाम्रो छँदैछ। यो त पहिलेदेखि पनि थियो। तर आज 6 महिना महाधिवेशनको नबित्दै राष्ट्रिय स्तरमा राजेन्द्र लिन्देनको नाम, अन्तर्राष्ट्रिय स्तरमा राजेन्द्र लिन्देनको नाम, एउटा एक मात्र नेपालका वीर सपूत इमान्दार व्यक्तित्व राजेन्द्र लिन्देन, उहाँप्रति म सत नमन गर्छु। र उहाँको नेतृत्वमा विश्वास छ मलाई। उहाँको नेतृत्वमा जस्तै कि बिग्रेको भीमसेन थापाको नेतृत्वमा नेपाल बनेको थियो, पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल बनेको थियो, त्यो नेपाल राजेन्द्र लिन्देनको नेतृत्वमा बन्छ भन्ने मलाई पूर्ण विश्वास छ र आशा छ। र उहाँको यस कार्यमा हाम्रा मनोज सरहरूले जुन यो अभियान मात्रै होइन, हामी भन्छौँ बजेटमा हाम्रो आउँछ राष्ट्रिय गौरवका आयोजना। यो राष्ट्रिय गौरवको अभियान हो, राष्ट्रियताको अभियान हो, नेपाली जनताको अभियान हो, नेपाल र नेपालीको अभियान हो। यस कारणले यसमा हामी आफ्नो पार्टीबाट माथि उठेर हाम्रो देशमा पार्टीका नेताहरू भए तर देशको नेता भएन। प्रजातन्त्रमा देशको नेता पार्टीबाट चुनिन्छ, तर त्यो पार्टीबाट देशको नेता चुनिसकेपछि त्यो पार्टीको नेता हुँदैन, देशको नेता हुन्छ। तर त्यसले यो बुझेकै छैन म देशको नेता हुँ। यहाँको राष्ट्रपति पनि आफ्नो दलका व्यक्तिहरूलाई बोलाएर त्यसमा जुन किसिमको एउटा पञ्चायती जस्तो गरेर उहाँहरूले जुन राष्ट्रपतिले आफ्नो भूमिका भुलेर म राष्ट्रपति हुँ भनेर आफ्नो एमालेको झगडा मिलाउने काममा जुन लाग्नुहुन्छ त्यो धिक्कार छ त्यस्ता राष्ट्रपतिलाई जसले अहिलेसम्म राष्ट्रपति भएर पनि दलमा नै अल्झेर बस्नु भएको छ। त्यसकारणले मलाई धेरै खुसी लाग्यो यहाँ अभियानकर्तामा आफ्नो अथक सहयोग दिएर यसलाई अगाडि बढाउनमा
सहयोग दिने नरेश कुमारजी र म वीरगञ्जवासी भएको कारणले गर्दाखेरि वीरगञ्जबाट सुरु भइरहेको यो अभियानमा म एकदम गौरवान्वित छु कि मेरो सहरबाट यो अभियान राष्ट्रियताको अभियान, नेपाल बचाउने अभियान, नेपालीलाई उच्च सम्मान दिलाउने अभियान जुन यो चालु भइरहेछ, सुरु भइरहेछ, त्यस सहरको म वासी हो जहाँबाट यो सुरुवात भयो। यस कारणले अब अध्यक्षले धेरै कुराहरू त समापन भाषणमा बोल्नु हुँदैन पनि र सबैजनाले सबैको भाषणहरू सुनिसकेका हुन्छन्। तर अन्तमा म के भन्छु कि हामीले राष्ट्रियता, प्रजातन्त्र र उदारवाद लिएकै थिए। एउटा संवर्धनवाद पनि एउटा आएर यो हाम्रो 3 खुट्टाभन्दा 4 खुट्टामा अब हामी बलियो रूपमा उभिएका छौँ। संवर्धनवाद भनेको कुरा मलाई पनि दिमागमा आएको थिएन। यो संवर्धनवाद भनेको के हो? अंग्रेजी डिक्सनरीमा खोज्दै जाँदाखेरि मैले के पाएँ भने कि कुनै पनि कुरालाई सुरक्षित साथ हुर्काउनु भनेको संवर्धनवाद हो। र त्यो संवर्धनवादमा हामीले आज प्रतिगामीको कुराहरू पनि यहाँ कति साथीहरूले भने। प्रतिगामी भनेको के हो? प्रतिगमन भनेको पछाडि हिँड्ने त हो नि। त्यसको शाब्दिक अर्थ पछाडि हिँड्ने हो, पछाडि जाने। अग्रगमन भनेको अगाडि जाने। त पछाडि जाने भन्दा अगाडि जानुभन्दा पनि त हामीले पछाडिबाट त आएको हुन्छौँ नि। पछाडिको हामी डिस्टेन्स पार नगरिकन अगाडि कसरी हामी जान्छौँ? त यो अग्रगमन र यो प्रतिगमनको कुरालाई लिएर जुन कुराहरू आउँछ त्यसमा बिना प्रतिगमन, बिना पछाडिका कुराहरू हेरेर हामी अगाडि गयो भने हामी अगाडि गएर कहीँ न कहीँ हामी दुर्घटनामा पर्छौँ। हाम्रो धेरै ऐतिहासिक आज तपाईको यही हाम्रो बिहारमा मलाई लाग्छ 32 करोड, अब एक्चुअल डाटा मलाई छैन, तर 32 करोड जनसङ्ख्या सायद हुनुपर्ने बिहारमा 32 करोड जनसङ्ख्याको लागि एउटा मुख्यमन्त्री र यो पुग 3 करोड जनसङ्ख्याको लागि 7वटा मुख्यमन्त्री। संघीयता नै हो भने संघीयता के को? यसै भारतको लागि संघीयता हो। 465 स्टेटलाई मिलाएर बनाएको भारत हो। तर हाम्रो त त्यसमा 22-24 यत्रो राज्यहरू थियो। हाम्रो पर्सा जिल्ला जस्तो पनि मालदिव छ। मालदिव्स भनेको पर्सा राजधानी, मालदिवको 3 लाख कति हजार त्यहाँ उ छ जनसङ्ख्या, जबकि 4 लाख हामी पर्सा जिल्लामा नागिसके। अब त्यो भन्छौँ कि यो संघीयता त्यहाँ पनि चाहिन्छ। हाम्रो देश संघीयताको लागि कहिले पनि थिएन। त्यस कारणले यो संघीयता खारिजीको अभियान र अहिले यो राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन क्रमबद्ध रूपले दोस्रो चरणको आन्दोलनको ल्याएको छ, आज पनि त्यो आन्दोलनको क्रममा हामी थिए। आजकै दिनमा हाम्रो यो चारै क्षेत्रमा यो कोण सभा गरेर हामी उ गरेका छौँ। फेरि हाम्रो यो 18 गते, 21 गते, 27 गते र 31 गते 4वटा अहिले यही चरणको बाँकी छ। त यो अभियान सुरु हुनु, आन्दोलन सुरु हुनु र हाम्रो एउटा मिराकल जस्तो नेतृत्व पाउनु, यो सबै आज आएर एउटा संयोजन भएको छ जुन कि नेपाललाई परिवर्तन गर्छ र परिवर्तन गर्छ। त्यसै कारणले हामी भन्छौँ कि परिवर्तनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चुन्नुस्, परिवर्तनको लागि राष्ट्रिय प्रजातन्त्रलाई चुन्नुस्। परिवर्तनको लागि कोही पार्टी छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। यति भन्दै म पुनः एकपटक यहाँहरूलाई धन्यवाद दिँदै म यहाँहरूलाई राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, संवर्धनवाद को लागि लडिरहनुभएका सम्पूर्ण योद्धाहरूमा जय राष्ट्र, जय जनताको अभिवादन साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय राष्ट्र, जय जनता।